नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। श्रोताहरू, आज पनि हामीले नियमित रूपमा प्रसारण गर्दै आएको रेडियो फिचर तथा अपाङ्गता सम्बन्धी गतिविधिहरूलाई विशेष कारणवश प्रसारण गर्न सकेका छैनौ, त्यसको लागि हामी क्षमा चाहन्छौ। गत हप्ताको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को नियमावलीको परिच्छेद 6 अक्षरशः पढेर सुनाएका थियौ। आज पनि हामीले यसै नियमावलीको बाँकी परिच्छेद र अनुसूचीलाई अक्षरशः पढेर सुनाउँदैछौ। श्रोताहरू, तपाईँहरूले पनि यो कार्यक्रम सुनेर यस नियमावलीमा भएको परिच्छेद र अनुसूची पढ्ने क्रममा आफ्नो सल्लाह सुझाव दिनुहुन हामी हार्दिक अनुरोध गर्दछौ। कार्यक्रमको पहिलो चरणमा हामी यो नियमावलीको विषयमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अपाङ्गता अधिकार प्रबन्धन शाखाका शाखा प्रमुख तथा उपसचिव केशव प्रसाद भट्टराईको भनाई प्रस्तुत गर्दैछौ। 2039 सालको ऐनमा चाहिँ अधिकारमुखी थिएन, अहिलेको ऐन अधिकारमुखी छ। यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिको परिभाषादेखि लिएर उनीहरूले पाउनुपर्ने सेवा शर्त सुविधादेखि लिएर उनीहरूका अधिकारका कुराहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ हाम्रो UNCRPD ले गरेका व्यवस्थाहरूलाई पनि सम्बोधन हुने गरी चाहिँ अहिलेको बदलिँदो परिस्थिति अनुकूल चाहिँ हामीले ऐन बनाएका छौँ। त्यही ऐनमा चाहिँ ठाउँ ठाउँमा ऐन सबै कुरा चाहिँ नभएर त्यहाँ तोकिए बमोजिम भन्ने लेखिएको हुनाले त्यो तोकिए बमोजिम भन्ने ठाउँमा चाहिँ के राख्दा उपयुक्त हुन्छ भनेर हामीले चाहिँ अपाङ्गता क्षेत्रमा भएका सङ्घ संस्थाहरूसँग बसेर छलफल गरेर गलत व्यक्तिले परिचय पत्र लियो भने चाहिँ उसलाई गरिने कारवाही, अपाङ्गताका क्षेत्रमा चाहिँ प्रयोग हुने खालका चाहिँ लाञ्छना लाग्ने खालका शब्दहरूलाई चाहिँ त्यहाँ हटाउने कुराहरू लगायतका सबै विषयमा चाहिँ साङ्घ व्यक्ति सरहको सम्पूर्ण व्यवस्था हुनुपर्छ भनेर सहायक सामग्रीको चाहिँ प्राप्तताको कुराहरू, शिक्षाको स्वास्थ्यको कुराहरू सबै त्यसमा चाहिँ उल्लेख गरिएको छ। अपाङ्गताको परिभाषामा पहिले 7 प्रकारको अपाङ्गता हुने भन्ने व्यवस्था गरिएको थियो भने अहिले चाहिँ 10 प्रकारको व्यवस्था गरिएको छ। त्यतिखेर हामीले सम्बोधन गर्न नसकेका ती सवालहरू पनि अहिले सम्बोधन भएका छन्। नियमावली बनाउन अति जरुरी छ, किनभने ऐनको कार्यान्वयन गर्नको लागि नियमावली नभई हुँदैन। कतिपय ठाउँमा ऐन भनेको चाहिँ मूलभूत कुराहरूलाई मात्रै राखेर बनेको हुन्छ, त्यसका चाहिँ डिटेल कुराहरू चाहिँ नियमावलीभित्र आउँछन्। जबसम्म नियमावली बनेर कार्यान्वयन हुँदैन तबसम्म ऐन पूर्ण हुँदैन, र नियमावली ऐन कार्यान्वयन गर्न अति जरुरी छ। सुरुमा हामीले राष्ट्रिय अपाङ्ग महासङ्घ र सरकारवाला निकायहरूसँग छलफल गरेर केही मन्त्रालयहरूको फिडब्याक पनि लिएर मसौदा तयार गर्यौँ। यहाँ मन्त्रालयमा एउटा चाहिँ सहसचिवज्यूको अध्यक्षतामा एउटा समिति थियो, समितिले त्यो क्रिया कार्य गर्यो र अहिले तयार भएको मसौदा चाहिँ अब कानुन मन्त्रालयको पनि सहभागितामा अब यसलाई चाहिँ खुल्ला रूपमा छलफलमा लानुपर्छ भन्ने निर्कुल भएपछि हामीले बाहिर लग्यौँ। हामीले सुरुमा अपाङ्गता क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग चाहिँ छलफल गरिसकेका छौँ, हामीले राय सल्लाह लिएका छौँ। त्यसभन्दा पछाडि चाहिँ हामी मेयर, अध्यक्षहरू, नागरिक समाजका व्यक्तिहरू र भोलि अन्तिममा आएर चाहिँ नेपाल सरकारका मन्त्रालय र चाहिँ अरू निकायहरूसँग राय सल्लाह लिएर मन्त्रालयले क्याबिनेटमा पठाएर त्यस पछाडि स्वीकृत हुने प्रावधान छ। श्रोताहरू, गत हप्ता हामीले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी नियमावली 2074 को 10 परिच्छेदमध्ये 6 पढेर सुनाइसकेका छौँ। अब हामी यस नियमावलीमा भएका बाँकी परिच्छेदहरूलाई अक्षरशः पढेर सुनाउँदैछौ। उक्त परिच्छेदहरू पालै पालो पढेर सुनाउँदै हुनुहुन्छ हाम्रा साथीहरू शर्मिला विश्वकर्मा र गणेश सुवेदी। परिच्छेद नम्बर 7, स्वास्थ्य पुनस्थापना सामाजिक सुरक्षा तथा मनोरञ्जन। 23, निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने। 1, नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिलाई सरकारी अस्पतालमा उपचार गराउँदा निशुल्क उपचारको व्यवस्था मिलाउनेछ। 2, नेपाल सरकारले गम्भीर प्रकृतिका रोग भनेर परिभाषित गरेका रोगको उपचारको लागि सरकारी अस्पतालमा भर्ना भएका अपाङ्गता भएका व्यक्तिलाई त्यस्तो अस्पतालमा उपचार गराउँदा लाग्ने सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्नेछ। 3, नेपाल सरकारले वार्षिक रूपमा कम आय भएका परिवारका अपाङ्गता भएका व्यक्तिलाई ऐनको 28 को उपदफा 1 बमोजिमको आय भन्दा कम आय भएका परिवारका अपाङ्गता भएका व्यक्तिलाई पूर्ण रूपमा निशुल्क र अन्य हकमा स्वीकृति प्राप्त चिकित्सकको सिफारिसमा त्यस्ता व्यक्तिले सेवन वा प्रयोग गर्नुपर्ने औषधि तथा अनुवंशीय रक्तस्राव, हेमोफेलिया सम्बन्धी अपाङ्गता भएका व्यक्तिलाई आवश्यक पर्ने फ्याक्टरको खरिदका लागि निशुल्क रूपमा त्यस्तो रकम स्थानीय तह मार्फत उपलब्ध गराउनेछ। 24, पुनस्थापना केन्द्रको स्थापना र सञ्चालन। 1, ऐनको दफा 29 उपदफा 3 बमोजिम पुनस्थापना केन्द्र
स्थापना तथा सञ्चालन गर्न चाहने संस्थाले देहायका विवरण खोली सम्बन्धित स्थानीय तहको सिफारिस सहित स्वीकृतिको लागि अनुसूची छ बमोजिमको ढाँचामा कार्यालयमा निवेदन दिनुपर्नेछ। क संस्थाको विधान र प्रमाण पत्रको प्रतिलिपि। ख पुनस्थापना केन्द्र स्थापना हुने स्थान र त्यस्तो केन्द्रको क्षमता लगायतका भौतिक पूर्वाधारको विवरण। ग पुनस्थापना केन्द्रले उपलब्ध गराउने सेवा सुविधा र प्राविधिक क्षमताको विवरण। घ पुनस्थापना केन्द्रको लागि आवश्यक जनशक्तिको विवरण। व आर्थिक स्रोतको विवरण। दुई उपनियम एक बमोजिम प्राप्त निवेदन उपर जाँचबुझ गर्दा नियम 30 बमोजिमको पूर्वाधार तथा सुविधा भएको वा हुन सक्ने देखिएमा कार्यालयले त्यस्तो संस्थालाई पुनस्थापना केन्द्रको स्थापना र सञ्चालन गर्न अनुसूची 7 बमोजिमको ढाँचामा स्वीकृति दिनेछ। त्यसरी स्वीकृति दिएकोमा पुनस्थापना केन्द्र रहने स्थानीय तहलाई समेत जानकारी दिनुपर्नेछ। तीन यो नियमावली प्रारम्भ हुँदाका वखत प्रचलित कानून बमोजिम सञ्चालन भइरहेका पुनस्थापना केन्द्रका सञ्चालकले 1 वर्षभित्र यस नियम बमोजिम स्वीकृति लिनुपर्नेछ। चार कार्यालयले यस नियमावली विपरीत पुनस्थापना केन्द्र स्थापना र सञ्चालन गर्ने वा नियम 25 बमोजिमको मापदण्ड पूरा नगर्ने वा मन्त्रालय वा कार्यालयले दिएको निर्देशन पालना नगर्ने पुनस्थापना केन्द्रको सञ्चालनमा रोक लगाउन निश्चित अवधिका लागि निलम्बन गर्न वा स्वीकृति रद्द गर्न सक्नेछ। पाँच उपनियम 4 बमोजिम केन्द्रको स्वीकृति रद्द गर्नु अघि त्यस्तो केन्द्रलाई सुनवाईको मौका दिनुपर्नेछ। 25 पुनस्थापना केन्द्रको स्थापना सञ्चालन मापदण्ड। 1 एन तथा नियमावली बमोजिम पुनस्थापना केन्द्र स्थापना तथा सञ्चालन गर्न द्याय बमोजिमको मापदण्ड पूरा गरेको हुनुपर्नेछ। क अपाङ्गता भएका व्यक्तिलाई पुनस्थापनाको लागि न्यूनतम आधारभूत सुविधा सहितको भौतिक संरचना भएको। ख अपाङ्गता भएका व्यक्तिलाई आवश्यक स्वास्थ्य सेवा तथा औषध उपचारको सेवा समेतको उपलब्ध गराउन सक्ने। घ अपाङ्गता भएका व्यक्तिलाई खेल तथा मनोरञ्जनको लागि आवश्यक खुल्ला स्थान भएको। घ अपाङ्गता भएका व्यक्तिलाई आवश्यकता अनुसार शिक्षा तथा सिपमूलक तालिम प्रदान गर्न वा सोको प्रबन्ध गर्न सक्ने र 5 अपाङ्गता व्यक्ति बराबर 1 पुनस्थापना केन्द्रको हेरचाह सम्बन्धी तालिम प्राप्त आएको प्रबन्ध भएको। च मन्त्रालयले तोकेका अन्य मापदण्ड। 2 पुनस्थापना केन्द्रको सञ्चालन सम्बन्धमा मन्त्रालयले आवश्यक निर्देशिका जारी गर्न सक्नेछ र त्यस्तो निर्देशिकाको पालना गर्न पुनस्थापना केन्द्रको कर्तव्य हुनेछ। 3 पुनस्थापना केन्द्रले अपाङ्गता भएको व्यक्तिको हेरविचार गर्ने सम्बन्धमा तालिम प्राप्त वा तत्त्व सम्बन्धित विषयमा दक्षता वा अनुभव भएका व्यक्तिहरूबाट अपाङ्गता भएको व्यक्तिको हेरविचार तथा पुनस्थापनाको व्यवस्था मिलाउनु पर्नेछ। 26 पुनस्थापना केन्द्रको व्यवस्थापन। 1 पुनस्थापना केन्द्र सञ्चालन गर्ने संस्थाले पुनस्थापना केन्द्रको व्यवस्थापनका लागि 1 व्यवस्थापन समिति रहनेछ, जसमा द्याय बमोजिमका पदाधिकारीहरू रहनेछन्। क पुनस्थापना केन्द्रको प्रमुख संयोजक। ख सम्बन्धित स्थानीय तहको अधिकृत प्रतिनिधि सदस्य। घ अपाङ्गता भएका व्यक्तिहरू मध्येबाट 1 प्रतिनिधि सदस्य। घ स्थानीय समाजसेवी 1 महिला सहित 2 प्रतिनिधि सदस्य। 3 व्यवस्थापन समितिले प्रचलित ऐन कानूनको परिधिभित्र रही पुनस्थापना केन्द्रको सञ्चालन कार्यविधि तय गर्न सक्नेछ। 4 पुनस्थापना केन्द्रमा रहेका प्रत्येक अपाङ्गता भएका व्यक्तिको छुट्टा छुट्टै व्यक्तिगत विवरणको अभिलेख राख्नुपर्नेछ। 27 पुनस्थापना केन्द्रको अनुगमन। 1 ऐन तथा यस नियमावली बमोजिम पुनस्थापना केन्द्र सञ्चालन भए नभएको सम्बन्धमा स्थानीय समन्वय समितिले समय समयमा निरीक्षण तथा अनुगमन गर्नेछ। 2 उपनियम 1 बमोजिम निरीक्षण र अनुगमन गर्न खटिएका पदाधिकारी वा कर्मचारीले निरीक्षण तथा अनुगमन गरी समन्वय समिति र कार्यालयमा प्रतिवेदन पेश गर्नुपर्नेछ। कार्यालयले आफू समक्ष प्राप्त अनुगमन प्रतिवेदन मन्त्रालयमा पठाउनु पर्नेछ। 28 अनुदान उपलब्ध गराउन सक्ने। पुनस्थापना केन्द्रको भौतिक पूर्वाधार सेवा सुविधा र पुनस्थापित व्यक्तिको संस्थाको आधारमा एनको दफा 29 उपदफा 3 बमोजिम स्वीकृति प्राप्त पुनस्थापना केन्द्रलाई नेपाल सरकारले अनुदान उपलब्ध गराउन सक्नेछ। 29 पुनस्थापना केन्द्र बन्द गर्ने सम्बन्धी व्यवस्था। 1 सञ्चालन रहेको पुनस्थापना केन्द्र बन्द गर्नु परेमा कारण सहितको बेहोरा खुलाई पुनस्थापना केन्द्रले कम्तीमा 6 अगाडि स्थानीय तहको सिफारिस सहित कार्यालय समक्ष निवेदन दिनुपर्नेछ। यसरी निवेदन दिँदा उक्त पुनस्थापना केन्द्रमा भएका अपाङ्गता भएका व्यक्तिगत विवरण समेत संलग्न गर्नुपर्नेछ। 2 उपनियम 1 बमोजिम निवेदन दिनु परेमा कार्यालयले आवश्यक जाँचबुझ गरी आफ्नो अभिलेखबाट त्यस्तो केन्द्रको नाम कट्टा गरी त्यसको जानकारी सम्बन्धित स्थानीय तहलाई गराउनेछ। यसरी बन्द भएका पुनस्थापना केन्द्रको सम्पूर्ण सम्पत्ति नेपाल सरकारको हुनेछ। 3 बन्द गर्न माग गरेको पुनस्थापना केन्द्र सञ्चालन गर्न आवश्यक भएमा कार्यालयले स्थानीय तहको समेत संलग्नता र लगानीमा त्यस्तो केन्द्र सञ्चालन गर्ने वा कुनै प्रतिष्ठानलाई हस्तान्तरण गर्ने व्यवस्था मिलाउन सक्नेछ। 4 पुनस्थापना केन्द्र बन्द हुँदा पुनस्थापित अपाङ्गता भएका व्यक्तिलाई कार्यालय र स्थानीय तहले अन्य ठाउँमा पुनस्थापित गराउनु पर्नेछ। 30 आचार संहिता पालन गर्नुपर्ने। पुनस्थापना केन्द्रले स्थानीय समन्वय समितिबाट स्वीकृति गराई पुनस्थापना केन्द्रका पदाधिकारी तथा कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहिता बनाई लागू गर्नेछ। 31 पुनस्थापना कोषको व्यवस्थापन र सञ्चालन। 1 कोषको रकम मन्त्रालयले तोकेको नेपालको कुनै वाणिज्य ब्याङ्कमा खाता खोली जम्मा गरिनेछ। 2 एनको दफा 30 उपदफा 3 बमोजिम पुनस्थापना कोषको खाता मन्त्रालयको सचिवले तोकेको स्वीकृति र मन्त्रालयको आर्थिक प्रशासन शाखा प्रमुखको संयुक्त दस्तावेजबाट सञ्चालन हुनेछ। 3 पुनस्थापना कोषको रकम पुनस्थापना केन्द्रको सञ्चालनको लागि उपलब्ध गराउन सकिनेछ। 4 कोषको रकम एनको दफा 30
उपदफा एकमा लेखे बाहेकको अन्य काममा उपयोग गर्न सकिने छैन। 32 सामाजिक सुरक्षा एक नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिलाई समाजमा स्वतन्त्र र स्वावलम्बन पूर्वक जीवनयापन गर्न सक्ने गरी सक्षम बनाउन अपाङ्गता भएका व्यक्तिको योगदान रहने गरी स्वास्थ्य बिमा तथा सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गर्नेछ। 2 अपाङ्गता भएका व्यक्तिलाई नेपाल सरकारले निर्णय गरे बमोजिमको मासिक रूपमा जीवनयापन भत्ता उपलब्ध गराउनेछ। 3 उपनियम 2 जेसुकै लेखिएको भए तापनि विपन्न परिवारका अपाङ्गता बेरोजगार व्यक्तिलाई नेपाल सरकारले बेरोजगार भत्ता समेत उपलब्ध गराउन सक्नेछ। 4 अपाङ्गता भएका ज्येष्ठ नागरिकलाई प्रचलित कानून बमोजिम उपलब्ध गराइने सामाजिक सुरक्षा भत्ताको अतिरिक्त नेपाल सरकारले निर्णय गरे बमोजिमको अपाङ्गता ज्येष्ठ नागरिक भत्ता मासिक रूपमा उपलब्ध गराउनेछ। 5 पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिको एकजना सहयोगीलाई त्यस्तो अपाङ्गता भएका व्यक्तिको उपनियम 2 बमोजिम पाउने भत्ता बराबरको रकम मासिक रूपमा सहयोगी भत्ताको रूपमा उपलब्ध गराइनेछ। 6 सहयोगी सेवाका सम्बन्धमा छुट्टी निर्देशिका बनाई लागू गरिनेछ। 33 सांस्कृतिक अधिकार तथा मनोरञ्जन अपाङ्गता भएका व्यक्तिको सांस्कृतिक अधिकारको सम्मान गर्न ऐनको दफा 33 बमोजिमको व्यवस्थाको अतिरिक्त नेपाल सरकारले देहायको व्यवस्था गर्नेछ। क अपाङ्गता भएका व्यक्तिको सहभागितामा सांस्कृतिक प्रतियोगिता आयोजना गर्ने। ख अपाङ्गता भएका व्यक्तिको मनोरञ्जनको लागि स्थानीय स्तरमा आवश्यक कार्यक्रम सञ्चालन गर्ने। 34 खेलकुदमा सहभागी गराउने। 1 खेलकुदको विकास गर्न अधिकार पाएका संस्था वा निकायले अपाङ्गता भएका व्यक्तिलाई खेलकुदमा सहभागी गराउन ऐनको दफा 34 कार्यको अतिरिक्त देहायका कार्यक्रमहरू सञ्चालन गर्न सक्नेछन्। क खेलकुदका लागि चाहिने भौतिक पूर्वाधारका विकास कार्यक्रम। ख खेलकुदका लागि क्षमता विकासका कार्यक्रम। ग खेलकुदका प्रतियोगिता सञ्चालन गर्ने। 2 अपाङ्गता सम्बन्धी खेलकुद सञ्चालन गर्दा दोभाषे व्यक्तिगत सहयोगी सेवा र स्वास्थ्य उपचार जस्ता अपाङ्गताका विविधताका आधारमा अन्य सेवाहरू उपलब्ध गराइनेछ। 3 खेलकुद सम्बन्धी सचेतनामूलक सामग्री सूचना तथा जानकारी सांकेतिक भाषा ब्रेल क्याप्सनिङ स्पर्श सांकेतिक भाषा र ठुला लिपिमा प्रकाशन तथा प्रसारण गरिनेछ। 4 अपाङ्गता भएका व्यक्तिका खेलकुद सामग्री खेल मैदानलाई पहुँचयुक्त बनाउन प्रयोग गरिने अन्य सामग्रीहरू आयात गर्दा भन्सार छुट गरिनेछ। 5 अपाङ्गता भएका व्यक्तिका खेलकुदको विकास प्रवर्धन प्रतियोगिता सञ्चालन तालिम आवश्यक अनुदान र खेलका प्रकृति र अपाङ्गताको विशिष्टीकृत आवश्यकता अनुसार तालिम प्राप्त प्रशिक्षक वा अन्य जनशक्ति उपलब्ध गराउनेछ। 6 अपाङ्गता खेलकुद पाठ्यक्रम निर्माण गरी सोको कार्यान्वयनका लागि आवश्यक कार्य र खेलकुद सम्बन्धी अध्ययन अनुसन्धान गरिनेछ। 7 खेल मैदानसम्म पुग्ने बाटो खेल मैदान शौचालय कार्यालय अभ्यास केन्द्र लगायतका सम्पूर्ण भौतिक संरचनाको पुनः डिजाइन गरी पहुँचयुक्त ढाँचामा बनाइनेछ। 8 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई आवश्यक पुरस्कार र वृत्ति विकासको व्यवस्था गरिनेछ। 9 शैक्षिक संस्थाका खेल शिक्षकहरूलाई खेलकुद सम्बन्धी दिइने तालिम म्यानुअलमा संशोधन गरी अपाङ्गता भएका व्यक्तिको खेलकुदसँग सम्बन्धित विषयवस्तु थप गरी तालिम प्रदान गरिनेछ। परिच्छेद 8 अपाङ्गता भएका व्यक्तिलाई सहुलियत र सुविधा। 35 सवारी साधनबाट यात्रा गर्दा सहुलियत र छुट। सवारी साधनको धनी वा सञ्चालकले अपाङ्गता भएका व्यक्तिलाई बस रेल हवाईजहाज जस्ता सार्वजनिक सवारी साधनबाट यात्रा गर्दा यात्रु भाडामा 50% छुट उपलब्ध गराउनु पर्नेछ। 36 कर छुट दिने। 1 नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिलाई रोजगार दिने उद्देश्य राखी स्थापना भएका प्रतिष्ठानमा जडित यन्त्रलाई अपाङ्गता मैत्री बनाउन विशेष रूपमा फेरबदल वा पाठ पूजा जडान गर्दा भएको प्रचलित कानून बमोजिम पूर्ण वा आंशिक रूपमा आयकर छुट दिइनेछ। 2 अपाङ्गता भएका व्यक्तिलाई रोजगार दिने प्रतिष्ठानले अपाङ्गता भएका व्यक्तिलाई पहुँचयुक्त यातायातका साधन विद्युतीय उपकरण जस्ता सुविधा वा सहुलियत प्रदान गर्न खरिद गरेकोमा सोमा लाग्ने करमा छुट दिइनेछ। 3 अपाङ्गता भएका व्यक्तिलाई परिचय पत्रका आधारमा हवाईजहाज रेल बस तथा अन्य सार्वजनिक यातायातमा लाग्ने भाडामा 50% छुट दिइनेछ। 4 अपाङ्गता भएका व्यक्तिले सञ्चालन गरेका व्यवसायमा लाग्ने करमा 50% छुट दिइनेछ। 5 अपाङ्गता भएका व्यक्तिको लाग्ने आयकर छुटको सीमा दोब्बर हुनेछ। 37 अपाङ्गता भएका व्यक्तिका सन्ततिको लागि शिक्षाको व्यवस्था। 1 नेपाल सरकारले पूर्ण अशक्त अति अशक्त असहाय तथा अपाङ्गता भएका विपन्न व्यक्तिका छोराछोरीलाई स्वदेशमा स्नातक तहसम्मको शिक्षा हासिल गर्न छात्रवृत्ति उपलब्ध गराउनेछ। 2 उपनियम 1 बमोजिमको छात्रवृत्ति प्राप्त गर्नको लागि सम्बन्धित शैक्षिक संस्थामा भर्नाको निश्चा स्थानीय समन्वय समितिको सिफारिस अपाङ्गता भएका व्यक्तिको परिचय पत्रको प्रतिलिपि तथा नाता प्रमाणित प्रमाणपत्र र विपन्नताको सिफारिस प्रमाणपत्र पेश गर्नुपर्नेछ। 3 कुनै प्रतिष्ठानमा कार्यरत कुल कर्मचारीको कम्तीमा 20% अपाङ्गता भएका व्यक्तिहरू कार्यरत भएमा नेपाल सरकारले सहुलियत दरमा ऋण उपलब्ध गराउन प्रचलित कानुन बमोजिम कर छुट दिन वा कार्यस्थलमा सुरक्षाका लागि आवश्यक पर्ने उपकरण आयात गर्दा कच्चा पदार्थ उपलब्ध गराउँदा वा बजार व्यवस्थापन कार्यका लागि छुट तथा सहुलियत प्रदान गर्न सक्नेछ।
परिच्छेद 9 अपाङ्गता भएका व्यक्ति प्रतिको दायित्व 38 नेपाल सरकारको दायित्व अपाङ्गता भएका व्यक्तिले बिना भेदभाव अन्य व्यक्ति सरह समान रूपमा मर्यादित र प्रतिष्ठानपूर्ण जीवनयापन गर्न पाउने वातावरणको सुनिश्चितताका लागि नेपाल सरकारले देखाएका उपायहरूको अवलम्बन गर्नेछ क अपाङ्गता निवारण तथा रोकथामको लागि आवश्यक सचेतना कार्यक्रम सञ्चालन गर्ने गराउने ख अपाङ्गता भएका व्यक्तिको हेरचाह तथा उनीहरूको क्षमता विकासको लागि आवश्यक तालिम सञ्चालन गर्ने गराउने ग सरकारी वा सार्वजनिक सेवा प्रदान गर्ने भौतिक संरचनाको निर्माणलाई अपाङ्गता मैत्री बनाउन विभिन्न निकाय तथा संस्थालाई निर्देशन दिने घ सबै स्थानीय तहमा विपद व्यवस्थापन सम्बन्धी खोज तथा उद्धार समितिमा अपाङ्गता भएका व्यक्तिका लागि आधारभूत आवश्यक सामग्री भण्डारणको व्यवस्था गर्नुपर्नेछ सडकमा रहेका असहाय अपाङ्गता भएका व्यक्तिलाई आधारभूत शिक्षा र स्वास्थ्य सहितको संरक्षणको व्यवस्था स्थानीय तहले गर्नेछ च अपाङ्गता भएका व्यक्ति स्वास्थ्य संस्थामा सेवा लिन आएमा उपचार बापत लाग्ने कुनै पनि किसिमको धरौटी नली उपचार गराउनु पर्नेछ यसरी उपचार गराउँदा लागेको रकम संरक्षक वा अभिभावकबाट र असहाय अपाङ्गता भएका व्यक्तिको हकमा नेपाल सरकारबाट शोध भर्ना लिने व्यवस्था गरिनेछ 39 अपाङ्गता भएका व्यक्तिप्रति सामाजिक उत्तरदायित्व 1 प्रतिष्ठान वा शैक्षिक संस्थाले अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य शिक्षा रोजगारीका अवसरहरूको सम्वर्धन र प्रवर्धनका लागि कुल आएको न्यूनतम 0.5% रकम सामाजिक उत्तरदायित्व अन्तर्गत छुट्याउनु पर्नेछ 2 उपनियम 1 बमोजिम प्राप्त रकम अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य शिक्षा रोजगारीका अवसरहरूको सिर्जना अभिवृद्धि जनचेतना क्षमता विकास लगायतका कार्यहरूका लागि खर्च गरिनेछ 3 बस रेल हवाईजहाज तथा अन्य सार्वजनिक यातायातका साधनहरूमा अपाङ्गता भएका व्यक्तिका लागि कम्तीमा 5% सिट सुरक्षित गरिनेछ परिच्छेद 10 विविध 40 घुम्ती सेवा सञ्चालन एनको दफा 59 बमोजिम प्रत्येक स्थानीय तहले अपाङ्गता भएका व्यक्तिले पाउने सेवा सुविधा घर दैलोमै उपलब्ध गराउन आवश्यकता अनुसार घुम्ती सेवा सञ्चालन गर्नेछ 2 उपनियम 1 बमोजिम घुम्ती सेवा सञ्चालन हुने अवधि तथा उपलब्ध हुने सेवाका सम्बन्धमा कम्तीमा 15 दिन अगावै सञ्चार माध्यमबाट सूचना प्रवाह गरी सम्बन्धित वडाहरूमा समेत सार्वजनिक सूचना दिनुपर्नेछ 3 घुम्ती सेवा सञ्चालन गर्दा मन्त्रालयले आवश्यकता अनुसार अपाङ्गता भएका व्यक्तिको लागि स्वास्थ्य जाँच हेरचाह सम्बन्धी प्रशिक्षण अपाङ्गतापन रोकथाम तथा निवारणका उपायको विषयमा जानकारी तथा अपाङ्गता भएका व्यक्तिलाई एन तथा एस नियमावली बमोजिम उपलब्ध गराउने सेवा तथा सुविधा समेत उपलब्ध गराउने व्यवस्था गर्नुपर्नेछ 41 अनुसूचीमा हेरफेर तथा थपघट मन्त्रालयले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी अनुसूचीमा आवश्यक हेरफेर वा थपघट गर्न सक्नेछ 42 खारेजी र बचाउ 1 अपाङ्ग संरक्षण तथा कल्याण नियमावली 2051 खारेज गरिएको छ 2 अपाङ्गता संरक्षण तथा कल्याण नियमावली 2051 बमोजिम भए गरेका काम कारवाही यसै नियमावली बमोजिम भए गरेको मानिनेछ श्रोताहरू कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु तपाईँहरू अहिले काठमाडौँमा 96.1 MHz र पोखरा नेपालगञ्ज धनगढी लगायतका क्षेत्रहरूमा 101.8 MHzमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ साथै संसारभरि तपाईँले www.radiokantipur.com लग अन गरेर वा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ त्यसको लागि युट्युब च्यानल डिएचआरसी नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ कार्यक्रमको दोस्रो चरणमा हामी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी नियमावली 2074 भएका 7 अनुसूचीहरूको बारेमा जानकारी गराउँदैछौँ उक्त अनुसूचीहरूको बारेमा पालै पालो जानकारी गराउँदै हुनुहुन्छ फेरि पनि हाम्रा साथीहरू शर्मिला विश्वकर्मा र गणेश सुवेदी अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2074 अनुसूची 1 नियम 4 उपनियम 1 सँग सम्बन्धित अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र पाउनको लागि दिने निवेदनको ढाँचा रहेको छ त्यसै गरी अनुसूची 2 नियम 4 उपनियम 2 सँग सम्बन्धित अपाङ्गता भएका व्यक्तिको परिचय पत्रको ढाँचा रहेको छ सो नियमावलीको अनुसूची 3 नियम 6 सँग सम्बन्धित उजुरीको ढाँचा रहेको छ त्यसै गरी अनुसूची 4 नियम 6 उपनियम 1 र 2 सम्बन्धित अपाङ्गता भएका व्यक्तिको अभिलेखको ढाँचा रहेको छ यसमा कार्यालयमा राखिने अभिलेख नियम 6 उपनियम 1 र 2 सम्बन्धित रहेको छ भने अनुसूची 5 नियम 9 उपनियम 1 सँग सम्बन्धित छ
उक्त नियमावलीको अनुसूची 6 मा नियम 26 को उपनियम 1 सँग सम्बन्धित पुनस्थापना केन्द्र सञ्चालनको स्वीकृतिको निवेदनको ढाँचा रहेको छ भने अनुसूची 7 मा नियम 26 को उपनियम 2 सँग सम्बन्धित पुनस्थापना केन्द्र स्थापना तथा सञ्चालनको स्वीकृतिको ढाँचा रहेको छ। होइन के भयो तिमीलाई ढाकु दुखिया जस्तो छ नि? छैन सर। अनि के भयो त, किन झगडाहरू बसेको हो? हेर्नु न सर, हिजो बेलुका मैले टिभीमा हेरेको हाम्रो देशको एकजना जिम्मेवार नेताले नि यो लङ्गडो सरकार यो अन्धो सरकार भनेर उफ्री उफ्री भाषण गरिरहेको मलाई कस्तो दिक्क लाग्यो भने त्यस्तो जिम्मेवार पदमा बसेका मानिसले पनि त्यसरी गैर जिम्मेवार तरिकाले त्यस्ता गलत शब्द बोल्नुहुन्छ त? ल यस्तो कुराले पनि झगडाहरू बस्ने हो त, तिमी अपाङ्ग होइनौ के अरे? हेर क्लासमा सर, तपाईँ जस्तो मानिसले पनि यस्तो भन्ने, यस्तो कुराले अपाङ्गता भएका मानिसको चित्त दुख्दैन सर? सार्वजनिक समारोहमा बोल्दा कुनै नराम्रा कुराहरूसँग अपाङ्गतालाई जोड्नु, कुनै उपमा दिनु सामाजिक अपराध गर्नु हो। यस्तो अपराध कहीँ कतैबाट नहुन् भनेर आफू पनि सचेत हौ र अरूलाई पनि सचेत बनाऊ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। श्रोताहरू, तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@drcnepal.org.np इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।